लेती चाहिनुव सुंगी चाहिनुव बुर्छो हेम कुलुसो थोंगी चाहिनुव बुर्छो हेम कुलुसो थोंगी चाहिनुव सेवाके कुंग तोखम चोलोछा रोतेम्बु अजय अलंकार में उनक तोखम इंडिजिनस टेलिभिजन लाम्पा खिक्का आईटीभी नेपाल लाम्पा आना खोतो खेना यंतो बाई चाहिनुको ते ए कुलुबुसुनचे उनक तोखम केया कुलुरिंगची उतोंगनाय समसुराम खिकाना कुलुरिदुंगची उतोंगनाय बोबुइतो खाइदुराम पिम तोकपी खिकाना क हेप्लो हेप्लो क तोखमपी कुंगा रोबुची रोबुमेची सिसम सिसममाची दालासोना खची कासो रिंखावितो थुचकते दोगक इसिक तोखमपी क कुंगा साल्पा सिलिचो गाउँपालिका पुक तोङपो अध्यक्ष खिकाना क इकुल गुस्खम केन्द्रीय समितिमी चुपक तोङपो रोबु दौलत पिदिसै कुलुङ दालासुनाक उंग तोखमपी कासका तालाताचिका के दोक उंग तोखम आना खोलोपिका यन्चाइनुम खोङचाइनुम अन्य खोलोङ उंग इतोखम खोपचाप कुलुबुसुम जिपी हायम ngaलिलपछा ओसने गोपकाङ लामतुङमा मतो कोङा उंग तोखमपी रोबु लामतुङमा मयोके सेवा के रोबु सेवागी आराम हुनुहुन्छ हजुर अलिकति यो हाम्रो कुलुङ भाषाको कार्यक्रम हामीले मिन्ताम ओखिरिदाममा छौँ यतिखेर हामी तैपनि हामी नेपाली भाषामा कार्यक्रम चाहिँ संवाद चाहिँ गर्नेछौँ पक्कै पनि तयारी हुनुहुन्छ अब यतिखेर ठ्याक्कै तपाईँ गएको वैशाख 30 गतेको निर्वाचनमा एउटा स्वतन्त्र उम्मेदवारको रूपमा जितेर आउनुभयो सर्वप्रथम यहाँलाई यस कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद हजुर के छ अहिले दिनचर्या कसरी अगाडि बढाइराख्नु भएको छ निर्वाचनपछि हामी बजेटको चोटारोमा थियौँ र हामीले चाहिँ प्रदेश सरकारले भने बमोजिम या नेपाल सरकारले भने बमोजिम हामीले समयमा नै बजेटहरू चाहिँ प्रस्तुत गर्ने र एन्ट्री गराउने काम सक्यौँ र यतिखेर पनि साल्पा सिल्चो गाउँपालिकाका जनताहरूले चाहिँ अत्यन्तै बढी अब साल्पा सिल्चाको आवश्यकतालाई मध्यनजर गरेर मलाई निर्वाचित गराइराख्दाखेरि धेरै अपेक्षाहरू गर्नुभएको थियो त्यसैले उहाँहरूको अपेक्षा र साल्पा सिल्चो गाउँपालिकाको सबै समस्याहरूलाई समाधान गर्नको निम्ति हामीले प्रस्तुत गरेको बजेट र हामीले ल्याएको बजेटले मात्रै चाहिँ सम्भव नबने हुँदा अहिले म काठमाडौँमा प्रदेश सरकार हुँदै काठमाडौँको सँगै सरकारसम्म केही बजेटहरू त्यस्तो चाहिँ हाम्रो साल्पा सिल्चोको निम्ति काहीँ चाहिँ पाइन्छ कि भन्ने हिसाबले खोज्नको निम्ति सोध्नको निम्ति र मन्त्रालयतिर चाहिँ जानको निम्ति म केही डेलिगेसनहरू पनि जानको निम्ति म चाहिँ अहिले यही काममा बढी व्यस्त भइरहेको छु त्यही कामको सिलसिलामा काठमाडौँ आइपुग्नु भएको छ आज त्यही सिलसिलामा कुलुङ भाषाको पहिलो कार्यक्रम इन्डिजिनस टेलिभिजन र आईटीभी नेपालको डिसोममा 160 नम्बरमा पनि यो हाम्रो कार्यक्रम प्रसारण हुन्छ जुन कार्यक्रम मार्फत हाम्रो भेट भएको छ अलिकति यो कार्यक्रमको विषयमा पनि थोरै यहाँको भ्यू राख्न म अनुमति दिन चाहन्छु यहाँलाई यो कार्यक्रमको बारेमा के जानकारी थियो यहाँलाई मैले केही अब यो इन्डिजिनियस टेलिभिजन मेरो बुझाइ मैले एक दुईवटा कार्यक्रमहरू पनि हेरेको छु विशेषतः इन्डिजिनियस भन्न साथ इन्डिजिनियस पिपलहरूको इस्यु जो जल्दबल्दा इस्युहरू छ जो चाहिँ अहिले यो चाहिँ नेपाल सरकार अथवा आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 बाहेक छुटेका सूचीकरण हुन छुटेका विषयहरूले विशेषतः र यसरी सम्पूर्ण आदिवासी जनजातिहरूको चाहिँ सवालहरूलाई उठाउँदै आएको टेलिभिजन हो भन्ने मेरो बुझाइ छ मैले त्यसरी बुझेको छु जस्तो यो टेलिभिजन मार्फत चाहिँ हाम्रो कुलुङ भाषाको आम्नेमिन्ताम ओखिरिदाम नामक कार्यक्रम पनि हामीले विगत 6 वर्ष अगाडिदेखि सञ्चालनमा ल्याइरहेका छौँ जुन कार्यक्रममा यतिखेर हामी छौँ आज केही प्राविधिक कारणले हामीले कुलुङ भाषामा कुराकानी गर्न सकिरहेका छैनौँ जसप्रति हाम्रो दर्शक श्रोताहरूप्रति हामी क्षमा प्रार्थी छौँ होइन यो राष्ट्रिय टेलिभिजनमा एक किसिमको भाषाभाषीमा यो यसरी कार्यक्रम चलिरहँदाखेरि नेपाल टेलिभिजन नेपाल सरकारको होला होइन त्यहाँ पनि कतिपय अवस्थामा चाहिँ राज्यले सञ्चालन गर्नुपर्ने राज्यले नै चाहिँ भाषाभाषीलाई चाहिँ हाम्रो साझा सम्पत्ति हो भनिरहेको अवस्थामा इन्डिजिनस टेलिभिजनले चाहिँ स्पेस दिएको छ यसरी चाहिँ कुलुङ भाषामा चलिरहँदाखेरि यसप्रति चाहिँ यहाँको आफ्नो धारणा के छ अझै सर अब के छ भने यो मुलुकको भाषाभाषी भनेको मुलुकको सम्पत्ति थियो यो मुलुकको सम्पत्ति संरक्षण गर्ने प्रमुख दायित्व नेपाल सरकारको हो तथापि विडम्बना भनौँ हामी निकै लामो समयदेखि नेपालका आदिवासी जनजातिहरू
यो आदिवासी जन्य भाषाहरू संस्कार संस्कृतिहरूको संरक्षण गर्न चाहिँ आफै स्वयं आदिवासी जनजातिहरूमा त लागिराख्नु परेको स्थिति छ। यो विडम्बना हो। यो राज्यले संरक्षण गर्न सक्नु पर्थ्यो। संरक्षण मात्र होइन, प्रबन्धन पनि गर्न सक्नु पर्थ्यो। तर यो चाहिँ राष्ट्रको सम्पत्तिको रूपमा राष्ट्रले यसलाई चाहिँ विकसित गरेर लानुपर्ने अवस्था थियो। तर अहिलेसम्म त्यस्तो हुन सकिरहेको छैन। भनिसके पछाडि अब जसरी हामीले व्यक्तिले भए पनि हैन, व्यक्ति मिलेर आफ्नै समाज समुदाय मिलेर भए पनि संरक्षण त गर्नु पर्यो। हो अवश्य किनभने म यो राज्यले, यो सरकारले अथवा कुनै पनि सरकारले, अहिलेसम्मको सरकारहरूले यो चाहिँ हाम्रो चाहिँ सांस्कृतिक सम्पदा हो, यो विविधता हो, विविधताले नै नेपालको समृद्धि चाहिँ सम्भव छ भन्ने कुरालाई चाहिँ अब बुझेको हो या नबुझेको हो। त्यसो भएकोले हाम्रो विविधतालाई संरक्षण गर्ने दायित्व नेपाल सरकारको हुँदाहुँदै पनि र हामी स्वयंको पनि भएको कारणले हामी नेपाल सरकारले अहिलेसम्म हामीले त्यो स्पेस चाहिँ नदिइरहेको अवस्थामा हामी स्वयंले पनि संरक्षण गरेर हामीले मुलुकलाई समृद्ध त बनाउनेछ। त्यसो भएकोले पनि अब यो हामी आफै पनि स्वयं लाग्नुपर्छ र राज्यको तर्फबाट हामीले र राज्यलाई चाहिँ यो चाहिँ सुनाइ गर्नको निम्ति नै हामीले विशेषतः पहल गरिराख्नुपर्ने नै हुन्छ। पक्कै पनि अहिले विशेषतः स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, तीन तहको सरकार जुन छ, जसमध्ये यहाँ आफै पनि हिजो माग्ने जुन चाहिँ एक किसिमले चाहिँ दबाब दिने माग्ने अवस्थामा हुनुहुन्थ्यो भने आज दिने ठाउँमा पुग्नु भएको छ। जस्तो यो हिसाबले हेर्दाखेरि जसरी 123 भाषा र 125 जातिको कुराहरू आइरहेका छन् नेपालको सन्दर्भमा, जसमध्ये हाम्रो कुलुङ भाषा पनि हो, कुलुङ भाषा र कुलुङ जाति पनि हो, जसको भाषाबाट आज यो कार्यक्रम इन्डिजिनस टेलिभिजनमा पहिलो चलिरहेको छ। यो हिसाबले हेर्दाखेरि के भन्न चाहनुहुन्छ? अब के छ भने तपाईँको अहिलेको हामीले लामो सङ्घर्ष पश्चात हामीले केही यो मुलुकको शासकीय स्वरूपहरू परिवर्तन गर्न सफल भएका छौँ र शासकीय स्वरूप परिवर्तन सँगसँगै अहिले 3 तहको सरकार छ मुलुकमा। 3 तहको सरकारमध्ये स्थानीय सरकार र भोजपुर जिल्लाको 9वटा स्थानीय तहमध्ये एउटा स्थानीय तह सालपासिलिचो गाउँपालिकाको अध्यक्ष म भइराख्दाखेरि अब मैले समग्र सालपासिलिचोको विकास, त्यहाँको भौतिक पूर्वाधारको विकास, त्यहाँको शिक्षा, त्यहाँको चाहिँ कृषि, त्यहाँको स्वास्थ्य, त्यहाँको चाहिँ अन्य सबै पाटोहरू छँदैछ। तथापि हाम्रो के छ भने हामी जनप्रतिनिधि लगायत हाम्रो नेपालीहरूको बुझाइ चाहिँ विकास भनेको भौतिक पूर्वाधारलाई मात्रै विकास ठान्ने एउटा चाहिँ हाम्रो चिन्तन छ। त्यसो भएकोले अब यो चिन्तनबाट अलिकति माथि उठ्नुपर्छ भन्ने मेरो एउटा भनाइ हो। र मैले भनिराख्दाखेरि फेरि के चाहिँ हो भने भौतिक पूर्वाधारको विकासै होइन भन्नु खोजेको चाहिँ होइन, अनेक विकासका पक्षहरू छन्, पाटोहरू छन्। तर हामीले के छ भने यो सामाजिक परिवर्तन र रूपान्तरण, सामाजिक चेतना पनि विकास हो है भन्ने कुरा चाहिँ हामीले ओझेलमा पाइरहेका छौँ। त्यसो भएकोले म स्वयं पनि एउटा आदिवासी जनजाति र चाहिँ तपाईँ किराँत समुदाय, त्यसमध्ये पनि कुलुङ समुदायको म आफै भएको नाताले पनि र म कुलुङको चाहिँ जबदेखि कुलुङहरू यो मुलुकमा चाहिँ आदिवासी जनजातिको चाहिँ अस्तित्व प्राप्त गर्नुपर्छ भन्ने चाहिँ जब यो अभियान सुरु भयो, अभियानका केही बीचबाट म पनि निरन्तर अभियानमा लागिरहेको मान्छे। त्यसो भएकोले पनि म अहिले हिजो कुलुङको अभियान, कुलुङको पहिचान, कुलुङको सूचीकरणको कुरा मात्रै म उठाइराख्थेँ होला। तर आज त्योभन्दा अलिकति फरक भएको छ, अलिकति फराकिलो बनेको छ र मैले बन्नुपर्ने अवस्था पनि छ। त्यो किन भन्दाखेरि म सालपासिलिचो गाउँपालिकाको अभिभावक भइसकेँ। त्यसो भएकोले सालपासिलिचो गाउँपालिका भित्र जसरी हामीले यो मुलुकले सम्पूर्ण आदिवासी जनजातिहरूलाई सूचीकरण गराउन सकेन, पहिचान दिन सकेन, अस्तित्व संरक्षण गर्न सकेन भनेर हामीले सवालहरू उठाइराख्दाखेरि अब मैले के बुझ्नुपर्छ, सालपासिलिचो गाउँपालिकाले के बुझ्नुपर्छ भने कतै सालपासिलिचो गाउँपालिकाभित्र पनि त्यस्ता जातिहरूले, त्यस्ता भाषीहरूले आफ्नो अस्तित्व र पहिचान खोजिरहेको त छैन। यदि खोजिरहेको छ भने हामीले अब ती अस्तित्वहरूलाई, ती पहिचानहरूलाई स्थानीय सरकारले कसरी सम्बोधन गर्न सक्छ भन्ने कुरामा म आफू चाहिँ सचेतै छु भन्ने मलाई लाग्छ। र त्यसो भएकोले म अब चाहिँ ती सालपासिलिचो गाउँपालिकाभित्रका अन्य जाति समुदायलाई पनि सँगसँगै सालपासिलिचो विकास निर्माणको निम्ति, सालपासिलिचोको समाज परिवर्तन र रूपान्तरणको निम्ति हिँडाउने त छँदैछ, सँगसँगै हातमाले गर्न त छँदैछ। तर के हो भन्दाखेरि
अब त्यहाँका आदिवासी जनजाति समुदायहरूले पनि मलाई लाग्छ त्यहाँ पनि एउटा चाहिँ खालको उत्पीडनको अनुभूति मुलुकबाट गरेको छ। त्यो यो मुलुकबाट गरेको हुनाले त्यो साल्पा सिल्चोबाट चाहिँ त्यस्तो उत्पीडन र त्यो अनुभूति गर्न नपाओस् र म सबै आदिवासी जनजातिहरूलाई समेटेर नै हातेमालो गरेर नै अगाडि बढ्ने मेरो प्रार्थना हुनेछ। यहाँको अलिकति निर्वाचनताकाको कुरा गरौँ, अलिकति पृष्ठभूमिका कुरा गरौँ। लगभग यहाँले स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभयो, निर्वाचन पनि मजाले जित्नुभयो होइन। यहाँ लगायत चाहिँ स्पाले स्थानीय तहमा थुप्रै ठाउँमा धरान उपमहानगरपालिकामा हाम्रो कसाम्पाङ, यहाँ चाहिँ काठमाडौँमा बालेन छ होइन। त्यस पछाडि चाहिँ निकै ठाउँमा चाहिँ स्वतन्त्र रूपमा पनि आइरहेका छन् होइन, जसको एकदमै उदाहरणीय व्यक्तित्व तपाईँ आफै पनि हुनुहुन्छ। कि अब यो देशमा अब दल पार्टीदेखि जनता अलिकति पार्टीको विकल्पमा जनताले चाहिँ आफ्नो धारणाहरू बनाउँदै गरेको हो, कसरी बुझ्न सकिन्छ? मैले के बुझ्यो भने तपाईँको म अलिकति राजनीतिक पृष्ठभूमितिर फर्कँदाखेरि म निकै लामो समय नेकपा एमालेको राजनीतिक पृष्ठभूमिबाट मैले आफ्नो राजनीति चाहिँ गर्दै आएको मान्छे हुँ र विगत 74को निर्वाचनमा पनि मेरो उम्मेदवारीको छलफल र कसरत भएकै थियो र तत्कालीन समयमा नेकपा एमालेले चाहिँ तपाईँ अझै पनि तपाईँको उमेर छ, त्यसो भएले अर्को निर्वाचनको निम्ति तपाईँ तयार हुनुहोस् र गाउँ पार्टीको चाहिँ पार्टी कमिटीले आफ्नो बैठकको पुस्तिकामा आगामी निर्वाचनको निम्ति तपाईँले सर्वसहमत उम्मेदवारी दिने भन्ने कुरा चाहिँ 74मा गरेका थियो। अर्को कुरा एउटा म छुटाउँदैछु अझै र त्योभन्दा अगाडि म लामो समय शिक्षण पेसामा आबद्ध मान्छे। शिक्षण पेसामा चाहिँ लागिरहँदाखेरि पहिलो चाहिँ यो सङ्घीय व्यवस्था हामीले प्राप्त गरिसकेपछि चाहिँ स्थानीय तहको निर्वाचन हुने सन्दर्भमा धेरै पार्टीहरूको बिचबाट नेकपा एमाले चुनाव लड्नुपर्ने अवस्थामा र त्यतिखेर चाहिँ पार्टीको अवस्था हेरिकन मलाई चाहिँ सरकारी जागिरबाट छुडाएर त्यतिखेर इलाका कमिटी थियो, इलाका कमिटीको 85 जनाको भेलाले चाहिँ 3 जना वार्ता समिति गठन गरेर मलाई चाहिँ खुला राजनीतिमा आउनु पर्यो भन्ने आग्रह गर्नुभएको थियो र ती वार्ता समितिसँग मेरो कुरा मिलेर त्यतिखेर पनि के थियो भने तपाईँ यो स्थानीय तहको पहिलो चाहिँ पार्टीको तर्फबाट गाउँपालिकाको अध्यक्ष लडिदिनु पर्यो भनेर मलाई पहिलो चाहिँ त्यो सम्झौतामा मेरो चाहिँ सरकारी जागिरबाट मलाई अवकाश गराउनु भएको थियो। कति सालतिरको कुरा थियो? त्यो 74 सालकै कुरा हो, निर्वाचनभन्दा केही महिना अगाडिको कुरा हो। त्यसपछि पार्टीको चाहिँ स्थानीय पार्टीले मलाई पार्टीको मैले अघि पनि भने पुस्तिकामा नै चाहिँ आगामी निर्णय नै भएको थियो र आगामी त्यसपछि के भने हाम्रो बिचमा केही पछि केही पार्टी कमिटीले आफ्ना प्रतिबद्धहरू गुमाएको अवस्था थियो र गुमाइरहँदा पनि पार्टीले जित्नुपर्छ भन्ने मान्छे राखेर आगामी निर्वाचनको निम्ति तपाईँ तयारी हुनु भन्ने चाहिँ निर्णय भएको थियो र यसपटक पनि जब चुनाव नजिकिन थाल्यो अनि उम्मेदवारहरूको छलफल सुरु भयो र मलाई पार्टीको स्थानीय पार्टीले चाहिँ मेरो गाउँपालिकामा 6वटा वडा हो, 6वटा पार्टीको वडा कमिटीले जनवर्गीय सङ्गठनले बुद्धिजीवीहरू सबैले एक मुष्ट निर्णय गरेर एउटै मात्र सर्वसम्मत उम्मेदवार पार्टीको तर्फबाट दौलत गुरुङ मलाई चयन गरेको थियो। तर र जिल्ला कमिटीले पनि हामीले के सर्कुलर गरेका थियो भने तल जे निर्णय हुन्छ हामी त्यही मान्छौँ भनेको थियो। तर अनन्त आएर त्यस्तो भएन। त्यस्तो नभइसकेपछि मैले बाध्य भएर मलाई चाहिँ पार्टीले एउटा खालको अपमान गर्यो, पार्टीले अन्याय गर्यो भन्ने मेरो ठहर भयो। जिल्ला पार्टीले, केन्द्रीय पार्टीले हो, जिल्ला पार्टीले मलाई चाहिँ उम्मेदवारीको सन्दर्भमा निकै लामो समयदेखि म विगत विद्यार्थीकाल 13 वर्षदेखि मेरो राजनीति सुरु भयो। कुनै न कुनै हिसाबले म संलग्न नै थिएँ, राजनीतिभन्दा म टाढा थिएन। त्यसैले नेपालको राजनीति, स्थानीय राजनीति, यी राजनीतिलाई मैले बुझिराखेकै अवस्था थियो। त्यसो भएकोले मलाई चाहिँ यो पटक पनि सर्वसम्मत उम्मेदवार स्थानीय पार्टी कमिटीले चाहिँ चुन्दै पनि जिल्ला कमिटीले या जिल्ला कमिटीबाट चाहिँ अर्कै व्यक्तिको नाम आइसकेपछि पार्टी कमिटीभित्रकै केही साथीहरू, अन्य पार्टी साथीहरूको कमिटी र स्वतन्त्र बुद्धिजीवीहरू सबैले तपाईँ स्वतन्त्र उठ्नुपर्छ,
तपाईँले जसरी भए पनि उठ्नुपर्छ, किनभने साल्पा सिलिछु विकास निर्माणको निम्ति तपाईँको आवश्यकता छ भन्ने कुरा चाहिँ उहाँले ठहर गर्नुभयो र मैले उहाँकै चाहिँ अपेक्षा बमोजिम उहाँकै अनुरोध बमोजिम मैले साल्पा सिलिछु गाउँपालिकामा को स्थानीय तहको गाउँपालिका अध्यक्षको स्वतन्त्रबाट उम्मेदवार हाल्न म बाध्य भएको थिएँ र अहिले निर्वाचित त्यहाँको जनताले आम जनताले निर्वाचित गराउनु भएको छ अलिअलि। त्यहाँको जनताले दौलत पीडित कुलुङलाई योग्य देख्नुभयो र तपाईँ जितेर पनि आउनुभएको छ होइन? हो, योग्य देख्नु भएरै जिताउनु भएको होला सायद। हजुर, जस्तो जिल्ला पार्टीले चाहिँ के कुरामा दौलत कुलुङलाई चाहिँ त्यहाँ नेतृत्वमा आउन नदिएको अर्थात् चाहिँ टिकट नै नदिने भन्ने कुरा चाहिँ केही बुझ्नु भएको छ यहाँले? मलाई लाग्छ जिल्ला पार्टीले के गर्यो थाहा भएन, तर केही हाम्रै साथीभाइहरूले र जिल्ला कमिटीका केही अब अत्यन्तै जिम्मेवार मान्छेहरूले अलिक फरक दृष्टिकोणबाट हेरियो। मलाई लाग्छ उहाँहरू स्वयंले उठाउनु भएको केही एजेन्डाहरू थियो। मलाई केही एउटा चाहिँ सामान्य एउटा आरोप थियो है, केही आरोप थियो। त्यो आरोपको विषयमा पार्टी कमिटीले कहिले बुझ्न चाहेन। यो मेरो आरोप मात्र छ है, यतिखेर यो चाहिँ कुनै पनि हिसाबले ठहर्नै सक्दैन। त्यसो भएकोले पार्टी कमिटीले, आम पार्टी कमिटीले, स्थानीय पार्टी कमिटीले, जिल्ला पार्टी कमिटीले, प्रदेश पार्टी कमिटीले जहाँ जहाँ कुन कुन निकायमा बुझ्नुपर्छ यो बुझ्नु होला, बुझेर मलाई पनि सफाइ दिनु होला। र त्यसरी आरोप लागे जस्तो म होइन भनेर मैले पटक पटक कुरा राखेँ। र थप उहाँले केसम्म गर्नु भने अझ थप आरोपहरू लगाउनतिर लाग्नुभयो। त्यसो भएकोले मलाई लाग्छ पार्टी कमिटीले र तल्लो पार्टी कमिटीसँग मेरो कुनै पनि त्यस्तो ऊ पनि छैन, गुनासो छैन, किनभने मलाई सर्वसम्मत सिफारिस गर्नुभएको। त्यसो भएकोले ती तल्ला कमिटीलाई त म त हार्दिक धन्यवाद दिन चाहन्छु। तर जिल्ला पार्टी कमिटीले चाहिँ मलाई लाग्छ यदि यसपटक दौलतलाई स्थानीय तहबाट निर्वाचित गराइयो भने केही सम्भावना बोकेको मान्छे, शैक्षिक हिसाबले पनि सम्भावना बोकेको मान्छे, राजनीतिक हिसाबले पनि केही बुझेको छ र दूरदृष्टिको हिसाबले पनि दौलत कुलुङ केही गर्न सक्ने क्षमता भएको मान्छे भन्ने बुझाइ नै यो चाहिँ मलाई टिकट नदिने हो भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ। भनेपछि राम्रो मान्छेलाई यो देशमा टिकी खान गरी खान दिँदैन भन्ने एकदम त्यो उदाहरण तपाईँमा पनि लागु हो। मलाई पनि भएको त्यही हो, किनभने पछि हाम्रो भाग पो गुम्ने हो कि हाम्रो भाग पो खुसिने हो कि भन्ने ढङ्गबाट नै उहाँहरूको बुझाइ भयो भन्ने लाग्छ मलाई। जस्तो अहिले स्वतन्त्रमा तपाईँ जसै उम्मेदवारी दिनुभयो, एक किसिमले जितेर पनि आउनुभयो होइन? जितेर आइसके पछाडि चाहिँ अप्ठ्यारा चुनौतीहरू चाहिँ पार्टीबाट जितेको र स्वतन्त्र रूपमा जितेकोमा के फरक पाउनु हुँदो रहेछ? अब यो प्रसङ्गमा अझ यसरी अब के देख्छु भने म एउटा स्वतन्त्र उम्मेदवार बनिराख्दा पनि एउटा खालको पीडा भोग्नु पर्दो रहेछ। पार्टी हुँदा पार्टीले डिफेन्स गरिदिने त हुन्छ नै, आफ्ना साथीभाइ त हुन्छ नि, तर स्वतन्त्र बनिराख्दाखेरि मलाई एउटा खालको पीडाको अनुभूति भयो। अर्को चुनौती थपिन्छ हो, किनभने प्रतिपक्ष दलहरूले, उम्मेदवारहरूले के एउटा खालको चाहिँ इस्यु बनाउन सक्दो रहेछ भने स्वतन्त्र भनेको यो मुलुकमा स्वतन्त्रको अस्तित्व छँदै छैन, पहिलो कुरा। त्यसो भएकोले दौलत कुलुङले स्वतन्त्र तर्फबाट उम्मेदवार लडिरहँदाखेरि तपाईँको उसले नेकपा एमालेको भोट काट्न मात्रै उठेको हो भन्ने बुझाइ अन्य दलको काङ्ग्रेसहरूको रह्यो। र नेकपा एमाले स्वयंले के बुझ्दै थियो भने उसको बढी क्षेत्रमा चाहिँ काङ्ग्रेसका चाहिँ भोटर्सहरू छन्, मतदाताहरू छन्। त्यसो भयो भने यसपटक काङ्ग्रेसको मत काट्छ र म चुनाव जित्दैछु, हामी चुनाव जित्दैछौँ भन्ने खालको गलत चाहिँ एउटा चाहिँ बुझाइ भयो उहाँहरूको है। त्यसो भएकोले के भन्नुभयो भने आम जनताको बिचमा, आम चाहिँ तपाईँको मतदाताहरूको बिचमा स्वतन्त्रको नटेक्ने ठाउँ हुन्छ, नपक्रिने हाँगा हुन्छ। स्वतन्त्रले जित्यो भने पनि केही गर्न सक्दैन भन्ने एउटा खालको इस्यु चाहिँ बनाउनु भयो। त्यसो भएकोले दिनभरिको आफ्ना साथीभाइहरूलाई कन्भिन्स गऱ्यौँ, बुझायो, राजनीति यो हो, स्वतन्त्र यो हो, दलीय सिस्टम यो भने बेलुका गएर सट्टै एकै वचन बिगारिदिनु हुन्छ कि। यसले चाहिँ कहिलेकाहीँ दुःख लाग्दो रहेछ कि स्वतन्त्र हुँदाखेरिको एउटा पीडा चाहिँ उहाँले उहाँकै भाषामा भन्यो भने टेक्ने चाहिँ एउटा धरातल र पक्रिने हाँगा हुँदैन भन्ने। तर त्यस्तो थिएन राजनीतिमा। म त के भन्छु भने अझ सर स्थानीय हिसाबले र म एउटा युवा भएको नाताले र आम साल्पा सिलिछोबासी आम युवाहरू, शिक्षक बुद्धिजीवीहरूले चाहिँ चाहेको मान्छे म, उहाँहरूको साथ र समर्थनमा नै मैले निर्वाचन जितेको मान्छे र उहाँहरू म निकै लामो समयदेखि
चाहिँ अब शिक्षण पेसामा आबद्ध रहेँ र शिक्षण पेसामा आबद्ध रहँदा पनि म सामाजिक क्रियाकलापमा सहभागी थिएँ। म त्यत्तिकै स्थानीय सरकार, म त्यत्तिकै प्रदेश सरकार र सङ्घीय सरकारसँग म चाहिँ अब लबिङ गरिराख्ने, कार्यक्रमहरू बनाइराख्ने, कार्यक्रमहरू गरिराख्ने र त्यो पहुँच निर्माण गर्ने काममा म सालपाछिको विकासको निम्ति म सदा सदा लागिराख्ने मान्छे। त्यसो भएकोले पनि जनताको एउटा विश्वास थियो म माथि। अर्को कुरो जुन यो मुलुककै र मुलुक सँगसँगै सालपाछिल्चोको शिक्षामा केही सुधार हुन्छ कि भन्ने अपेक्षा पनि बुद्धिजीवी सर्कलले राख्नुभएको थियो। किनभने म लामो समय चाहिँ शिक्षण पेसामा आबद्ध भएको कारणले त्यहाँको शिक्षाका समस्याहरू के हुन् अनि सुधार्नुपर्ने विषयहरू के छन् भन्ने कुरामा चाहिँ जानकार छ। त्यसैले त्यो अपेक्षा पनि राख्नुभएको थियो। र सँगसँगै अब के चाहिँ छ भने तपाईँको यी चाहिँ अहिले मैले चुनाव लड्दाखेरि स्वतन्त्र भएर लड्दाखेरि एउटा पीडा छ, अर्को राम्रो पक्ष पनि छ। र मैले चाहिँ के भनेको थिएँ, युवा भएको नाताले पनि अब हामी युवाहरूले यो राजनीति, नेपालको राजनीतिक संस्कार चाहिँ परिवर्तन गर्नुपर्छ, राजनीतिक संस्कार सुधार गर्नुपर्छ। अब पार्टीको नाममा जुत्नु हुँदैन, पार्टीको नाममा एक आपसमा बनाउनु हुँदैन, पार्टीको नाममा आफ्नो टोलमा, आफ्नो छिमेकमा अब शत्रुता कायम गर्नु हुँदैन, पार्टीको नाममा दाजुभाइ बीच, दाजुभाइ त के लुक्ने र स्वास्नी बीच पनि बोलचाल नहुने अवस्था छ। यो के कारणले भन्दा पार्टीको कारणले। त्यसो भएकोले अब पार्टीहरूले पनि आफ्ना कार्यकर्ताहरूलाई स्कुलिङ गर्दाखेरि पार्टी सबै थोक होइन, पार्टी एउटा सिद्धान्त हो, नीति बनाउने एउटा थल हो, एउटा सङ्गठन हो भनेर बुझाउनुपर्छ। तर राजनीतिको नाममा आफन्त, छिमेक, दाजुभाइको बिचमा यो वैमनस्यता कायम गर्नु हुँदैन। र अब पार्टीको नाम मात्र होइन, स्थानीय निर्वाचनको नाममा पनि उम्मेदवारी भइराख्दा पनि मलाई चाहिँ के लाग्यो भने अब यो स्थानीय तह चाहिँ दलविहीन उम्मेदवारी बन्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। र मैले केही ठाउँ त यी कुराहरू पनि भने। यसले गर्दा के देखिन्छ भने यदि सबैले बरु एउटा समूह निर्माण गरेर सबैको बीचमा सल्लाह गरेर प्रत्येक पार्टीहरूबाट तपाईँको योग्यताको आधारमा, क्षमताको आधारमा र त्यो स्थानीय तहलाई नेतृत्व गर्ने सिप र क्षमताको आधारमा बरु कुन कुन पार्टीले के पदहरू लिने हो है, पार्टी नभनिकन तर पार्टीको मान्छे र पार्टीले सिफारिस गरेको भए तापनि सुरुको कालखण्डमा है, त्यसो हुँदा बरु स्वतन्त्र ढङ्गबाट गइयो भने, सबैले साझेदारी गरेर गइयो भने, सबैले सहकार्य गरेर गइयो भने यसले के देखिन्छ भने हामी बिचमा स्थानीय तहमा जो हाम्रो कार्यकर्ता भन्छौँ नि हामी होइन, हामीलाई साथ दिने मान्छेहरूलाई, युवाहरूलाई, आम जमातलाई चाहिँ हामीले चाहिँ यो राजनीतिको नाममा विभाजन गरिदिउँ होइन, दुश्मनी बनाइदिउँ। त्यसले गर्दा अब यो दुश्मनी, यो विभाजन भन्दा पनि हाम्रो काम भनेको एकता हो। अब हामीले जोड्ने हो, हामीले त्यहाँको चाहिँ आम युवाहरूलाई जोड्ने हो, जोडेर एकताबद्ध ढङ्गबाट सालपाछिल्चोको विकास र स्थानीय तहको विकासको निम्ति चाहिँ हामीले अगाडि बढाउने हो। त्यसो हुँदा के देख्छु भने म चाहिँ अब राजनीतिक दल भन्दा पनि स्थानीय तहमा चाहिँ दलविहीन ढङ्गबाट गइयो भने हामीले त्यो राजनीतिको नाममा जुन खर्च गरेका छौँ नि, हामीसँग सबैसँग चाहिँ हाम्रो सामर्थ्य त्यति छैन त्यति खर्च गर्ने, तर त्यतिखेर आवश्यकता बनिदिन्छ, त्यतिखेर जरुर बनिदिन्छ खर्च गर्नुपर्ने। त्यसो भएकोले अनि काहीँ न काहीँ गएर हामीले निर्वाचनमा गरेको खर्च त फेरि हामीले फेरि परिपूर्ति गर्नुपर्ने अवस्था आउन सक्छ नि त। त्यसो भएकोले हो, त्यसो भएकोले चाहिँ के देखिन्छ भने हामीले कमिसनतिर अनि भ्रष्टाचारतिर हामी जनप्रतिनिधि हामी चाहिँ लाग्नुपर्ने अवस्था हुन्छ। त्यसो भएकोले हामीले नगरौँला, मेरो सालपाछिल्चोबाट निर्वाचित कुनै पनि पदाधिकारीले नगर्नुहोला, तर यही सिस्टम रहिरह्यो भने अवश्य गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसो भएकोले पनि दलविहीन ढङ्गबाट स्थानीय तहमा चाहिँ नेतृत्व चयन गर्ने परम्परा चाहिँ अब बसालियो भने अझ राम्रो हुन्छ भन्ने एउटा मेरो अनुभव चाहिँ मैले प्राप्त गरेँ। तपाईँ उदाहरणीय पनि हुनुहुन्छ त्यो विषयमा। अब यहाँले अघि भन्नुभयो पार्टीले, विशेष त जिल्ला पार्टीले मेरो मूल्याङ्कन गरिदिनु भएन, मेरो योगदानको कदर गरिदिनु भएन, पार्टीले अपमान गरेको कारणले गर्दाखेरि बाध्यात्मक परिस्थितिमा पुगेर स्वतन्त्र रूपमा चाहिँ उम्मेदवारी दिनुपर्ने अवस्था आयो भन्नुभयो। दौलत कुलुङ पार्टीले मन नपराएको मान्छे तर सालपाछिल्चोको जनताको अत्यन्तै लोकप्रिय मान्छे भनेर बुझ्दाखेरि यो कार्यक्रम मार्फत भन्दाखेरि फरक नपर्ला? अब धेरै लोकप्रिय त म आफैलाई भन्दैन, तथापि के देखिन्छ भने अहिले निर्वाचन परिणामले, किनभने एकातिर नेपालको सबैभन्दा ठुलो दल नेकपा एमाले थियो, अर्कोतिर ठुलो दल, अर्को दोस्रो ठुलो दल अनि सत्ता भएका
पार्टी नेपाली काङ्ग्रेस थियो। यी दुईटा ठुला पार्टीहरूको बीचबाट सत्ताधारी पार्टीहरूको बीचबाट मैले स्वतन्त्र उम्मेदवारी दिइराख्नु पर्दाखेरि मैले चाहिँ म साल्पा सिल्छु गाउँपालिकाको नेतृत्व गर्न मेरो हैसियत छ है। किनकि म सबैभन्दा बढी जुनसुकै पार्टीको र मेरो पार्टीको तर्फबाट पनि हिजोको है सबैभन्दा बढी साल्पा सिल्चुलाई चिनेर बुझेका मान्छे हो म एउटा। साल्पा सिल्चुको प्रत्येक टोलमा प्रत्येक कुनामा म पुगेको छु। त्यहाँको समस्या के हो भन्ने कुरा मैले बुझेको छु र त्यहाँको आवश्यकता पनि मैले बुझेको छु र समाधानको उपायहरू पनि विषयमा पनि म जानकारी राख्दछु। त्यसो भएकोले पनि म एउटा साल्पा सिल्चो गाउँपालिकाको नेतृत्व गर्नको निम्ति म सक्षम छु भन्ने कुरा मैले चाहिँ आफ्नो पार्टीमा राखिराख्दाखेरि हैन पार्टीबाट मलाई चाहिँ प्राप्त भएको परिणाम त मैले भनिसकेँ। त्यसो भएको पार्टीले विश्वास गर्नु भएन। म धेरै उत्कृष्ट भएर त होइन होला, जनताले परिणाम त देखाइदियो नि त। तर के हो भने म जतिको पनि अरू उम्मेदवारहरू हुनुहुन्न रहेछ। त्यसो भएकोले पनि मलाई चाहिँ जनताले विश्वास गर्नुभयो होला भन्ने मेरो चाहिँ बुझाइ छ। जनताले चुनेपछि जनताले निर्णय गरेपछि कसैको केही नलाग्दो रहेछ भन्ने त देखियो नि त हैन। अबको तपाईँको बाटो अबको यात्रा यसरी स्वतन्त्र रूपमा नै अगाडि बढ्ने कि अर्थात् कुनै चाहिँ केही कल्पना गर्नुभएको छ, धारणाहरू बनाउनु? मैले के छ भने पहिलो कुरो मेरो पृष्ठभूमि भनेको निर्वाचन लडादाको पृष्ठभूमि म भन्दैछु यहाँलाई। म स्वतन्त्र उम्मेदवारी मैले साल्पा सिल्चो गाउँपालिकाको अध्यक्षका निम्ति दिएको हुँ। त्यसो भएकोले स्वतन्त्र रूपमा मैले उम्मेदवारी दिइराख्दा मलाई फेरि मतदान गर्ने मतदाताहरू राजनीतिक दलसँगै सम्बन्धित हुनुहुन्थ्यो हैन। स्वतन्त्र जनता त हुँदैन, या सबै जनता स्वतन्त्र हुन्छन्। त्यसो भएकोले के हो भन्दा नेकपा एमालेको तर्फबाट पनि मलाई चाहिँ मत प्रदान गर्नुभयो। नेपाली काङ्ग्रेसकै कार्यकर्ताहरू जनताहरूले पनि अथवा चाहिँ भोटर्सहरूले अथवा चाहिँ सङ्गठित सदस्यहरूले पनि मलाई मत प्रदान गर्नुभयो र अन्य पार्टीहरूको चाहिँ नेकपा माओवादी केन्द्र, जनता समाजवादी केन्द्र सबैको चाहिँ कार्यकर्ताहरूको अनि चाहिँ सङ्गठित सदस्यहरूको समेत र आम जनताको मैले मत प्राप्त गरेँ। त्यो मत प्राप्त भनेको मैले कुनै पनि राजनीतिक दल नेकपा एमालेको तर्फबाट पनि थिएन, नेपाली काङ्ग्रेसको तर्फबाट पनि थिएन र अन्य कुनै दलको तर्फबाट पनि थिएन। त्यसो भएकोले के हो भने मेरो त्यतिखेरको प्रस्ताव, मेरो अनुरोध म स्वतन्त्र हुँ है, स्वतन्त्र हुँ र मैले स्वतन्त्रकै पृष्ठभूमिबाट निर्वाचित बनेको हुँ भनेपछि मेरो मेन्डेट के छ भने 5 वर्षलाई स्वतन्त्र हुँ। यो चाहिँ निर्वाचित भइसकेपछि प्रत्येक जुनसुकै तहको होस् नेतृत्व है, यो प्रदेशको सरकारकै किन नहोस्, मन्त्री नै किन नहोस्, सङ्घीय सरकारको मन्त्रीहरू नै किन होस्, स्थानीय तहको जुनसुकै वडा कमिटी वडापालिकासम्मको सदस्यदेखि लिएर अध्यक्ष निर्वाचित बनिसकेपछि सबै स्वतन्त्र बन्नुपर्छ। हिजो एउटा माध्यम थियो राजनीति, एउटा राजनीतिक दल माध्यम थियो कि प्रतिनिधि बन्ने। अब प्रतिनिधि बनिसकेपछि अब स्वतन्त्र हुनुपर्छ। तर यो के भयो भने मेरो चाहिँ आफ्नै एउटा मैले बाध्यता पनि भने 1 महिना अगाडि नै स्वतन्त्र बन्नुपर्ने मेरो परिस्थिति बन्यो। त्यसो भएकोले के भने म स्वतन्त्रको पृष्ठभूमिबाट निर्वाचन लडेको हुनाले होइन आम जनताले यही स्वतन्त्र उम्मेदवार लडाख्दा नै मैले जिताउनु भइसकेपछि अबको मेरो 5 वर्षको यात्रा स्वतन्त्र नै हुन्छ, जनताको लागि काम गर्नुहुन्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद हजुर सर। हस्, ए कुलुबुसुमचे इसेक तोखम विकासका दौलत पिदिसे कुलुङ ई कुलुगुस खम्मे चुपक तोङपो केन्द्रीय समिति पदक इनिम्बा तोलक साल्पा सिलिचो गाउँपालिका पिका भोजपुर पिका चाहिँ इनिका मालोछाङ खाताका चुनाव पि जिते छनाक कोक्सनाक बानाक रोबुलो रिङखाउ इसा चुका इसेक रिङखाउ आन्ने उदाइलानी आम्ने मिन्ताम हैका पिक्तो इसेक तोखम पिका कासका रोबुलो लचिका कि अर्को फाइलेपी ओरोनाङ अर्को रोबुची रोबुमेची दालासना तोयोके पिक्तो खोलोङ कुलुची तोबा हिङी चाहिनु कि कानाक नालिलो तो ओरोनाङ तुपी चाहिनु सेवाके ओलनुवा।